नमस्कार जति पनि यूबीएस भाषा परीक्षाको तयारी गर्दै हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई आजको नयाँ टपिकमा धेरै धेरै स्वागत छ आज हामी ईपीएस टपिक टेक्स्ट बुकको युनिट 13 सिप सामगवा सिछङ आपेस एल्गोप्सिए मान्नायो यो पाठमा रहेको रिडिङ क्वेशनहरु को सोलुसन गर्ने छौ जुन एग्जामको लागि एकदमै महत्त्वपूर्ण रहेको छ यसको फिनखानी देखि लिएर सम्पूर्ण कुराहरु त्यही भएर भिडियोलाई अन्तिम सम्म ध्यान दिएर हेर्नु होला र भिडियो सुरु गर्नु भन्दा अगाडि कृपया भिडियोलाई लाइक गर्दिनु होला र नयाँ साथीहरु हुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्दिनु होला जसले गर्दा आगामी पाठहरुको भिडियोहरु अपलोड गर्नेबित्तिकै सबैभन्दा पहिला तपाईहरुले हेर्न सक्नुहुनेछ र अब सुरु गरौ आजको विषयवस्तुलाई एक नम्बर देखि दुई नम्बर इरेस इवन थाउम छिल्मने थाप हासिप्सियो भनेछ दिएको प्रश्न दिएको क्वेशन पढेर उत्तर दिनुस् भनेको भनेको छ र क्वेशन नम्बर 1 मा हेरौ थु सारामुन छिगु महसुल हागो इसुनिका दुई जना मानिसहरु अहिले के गरिरहेका छन् भनेर क्वेशन सोधेको छ र यहाँ दुई जनाको कुराकानी दिएको छ र चारवटा यहाँ अप्सन दिएको छ यो चारवटा अप्सन मध्ये तीनवटा रङ छ एउटा चाहिँ राइट छ त्यो राइट हामीले यो वार्तालाप पढेर छान्नु पर्ने हुन्छ र अब गाले के भन्छ त उरी नेइल खाच्ची छन्यक मगुलकायो हामी भोलि साँझ सँगै छन्यक साँझको खाना खाऊ भनेर क्वेशन गरेको छ उलाई चाहिँ नालाई चाहिँ सोधेको छ गाले नालाई हामी भोलि साँझ सँगै साँझको खाना खाऊ भनेर सोधेछ अब नाले भन्छ छुआयो ठिकै छ खाच्ची छन्यक मगयो सँगै साँझको खाना खाऊ भनेर भन्छ र अब अप्सनमा दिएको छ अप्सन नम्बर 1 मा शिक्षा भनेको खाना 2 को उन्दोङ व्यायाम 3 को याक्सोक बाचा 4 को स्योपिङ शपिङ अब के हुन्छ त दुई जनाले चाहिँ भोलि फ्युचरमा भोलि चाहिँ सँगै खाना खाने प्रतिज्ञा गरेको छ नि त त्यही भएर यसको सही उत्तर भयो याक्सोक अप्सन नम्बर 3 को याक्सोक बाचा अब क्वेशन नम्बर 2 मा दुई हेरौ दुई को क्वेशन मा दिएको छ थु सारामुन ओनुल खाच्ची महसुल हाम्निका दुई जना मानिसहरु आज सँगै के गर्छन् भनेर क्वेशनमा दिएको छ र यहाँ पनि गारनाको कुराकानी दिएको छ र त्यो कुराकानी पढेर हामीले यो चारवटा मध्येबाट एउटा सही उत्तर छान्नु पर्ने हुन्छ अब गाले भन्छ उरी ओनिल मो हल्कायो आज हामी के गरौ भनेर क्वेशन गरेको छ फेरि क्वेशनमा थपेको छ खाच्ची यङवा फुल्कायो सँगै चलचित्र हेरौ भनेर क्वेशन गरेको छ फुल्कायो यो मुनबममा हामीले पढ्यौ उल्कायो फुल्कायो भनेको हेरौ कि भनेर क्वेशन गरेको छ र अब नाले भन्छ सान्छे कत्ते हो सान्छे भनेको हिडुल गर्नु हिडुल गर्दा कस्तो होला भनेर उले चाहिँ उसको कुरालाई चाहिँ क्रस गरेको छ उले चाहिँ के भन्छ फिल्म हेरौ भन्ने कुरालाई चाहिँ उले काटेर सान्छिक अत्य हो भन्छ हिडुल गर्ने कुरा कस्तो होला भनेर फेरि क्वेशन गर्छ गालाई नाले खोङन यस खाच्ची सान्छे खागो सिपयो खोङन भनेको पार्क पार्कमा चाहिँ सँगै दुईजना सँगै हिडुल गर्ने विचार थियो इच्छा थियो चाहना प्रकट गर्नुको लागि सिपयो को प्रयोग गरिन्छ है र उसले चाहिँ खोङन पार्कमा चाहिँ सँगै हिडुल गर्ने विचार थियो भनेर भन्छ अर्कोले फेरि गाले के भन्छ त खुरे हो त्यसो पो छुआयो ठिकै छ खुरम सान्छे घियो त्यसो भए हिडुल गरौँ भनेर भन्छ अब यो दुईजना अब के हो त उनीहरूले आज गर्ने काम के हो त अप्सन 1 मा छेकुल फोप्निदा किताब हेर्छन् अप्सन 2 मा सान्छेकुल हाम्निदा सान्छेक सान्छेक भनेको त्यो हिडुल गर्नु काम हिडुल गरेर अथवा व्यायामको लागि अथवा घुमफिर गर्नलाई चाहिँ सान्छेक भनिन्छ है सान्छेक हाम्निदा नम्बर 3 मा यङवारुल फोम्निदा फिल्म हेर्छन् 4 मा खेमुल हाम्निदा गेम खेल्छन्
यस्तो खालको क्वेशनहरुमा प्राय आन्सर यहीबाट यहीमा दिएको हुन्छ त्यही भएर यस्तो खालको सजिलो हुन्छ हामीले अलिकति बुझ्नु पर्छ है यहाँ भनिएको छ नि त खुरियो छुवा त्यसो भए सान्चेक हियो के गरौं त हिडुल गरौं भनेछ त्यही भएर यसको सही उत्तर भयो अप्सन नम्बर 2 को सान्चेक हामनिदा अब अगाडि बढौं 3 नम्बर देखि 4 नम्बर मा फिनखाने थुरखाल खाजाङ आलबाजुन गसुल खोरु सिपसियो खाली ठाउँ भित्र सबैभन्दा मिल्ने उत्तर छान्नुस् भनेछ खाली ठाउँ भित्र जाने सबैभन्दा मिल्ने उत्तर छान्नुस् एग्जामको लागि सबैभन्दा इम्पोर्टेन्ट क्वेशनहरु भनेको फिनखाने रिडिङको लागि धेरैले बिगार्ने तर जाने हुने चाहिँ एकदमै सजिलो फेरि अब 3 नम्बर क्वेशन हेरौ सुरुसी अनुल छन्यके डडड इसयो त्यसले भन्छ सुरुसी सुरुजी आज साँझ डडड छ भनेर क्वेशन मार्क दिएको छ अनि अप्सनमा दिएको छ अप्सन नम्बर 1 मा सिगान समय 2 मा सेङिल जन्मदिन 3 मा नालचा मिति 4 मा छुमाल भनेको सप्तान्त अब उले चाहिँ क्वेशन सोधेको छ आज साँझ छ भनेर क्वेशन सोधेको छ अब के छ हुन्छ सिगान समय छ सुरुजी आज साँझ समय छ अथवा सेङिल बर्थडे नालचा मिति छुमाल सप्तान्त के हुन्छ त अरु कुनै मिल्दैन यसको सही उत्तर भयो अप्सन नम्बर 1 को सिगान आज साँझ समय छ भन्नु खोज्यो अब क्वेशन नम्बर 4 हेरौ उरी डडड यङहरुल फुलगायो आज ओ सरी उरी हामी यङहरुल फुलगायो फिल्म हेरौ भनेर क्वेशन गरेको छ र अब चाहिँ यहाँ अप्सनमा हेरौ अप्सन नम्बर 1 मा अञ्जे कहिले 2 मा मुसुन कुन नुगु को अनि 4 मा चाहिँ मुवास के हुन्छ त उरी हामी अञ्जे हुन्छ त हुँदैन नि अञ्जे कहिले मुसुन नुगु मुवास के हामी मुसुन कुन फिल्म हेरौ यसको सही उत्तर चाहिँ हामी कुन फिल्म हेरौ अप्सन नम्बर 2 यसको सही उत्तर चाहिँ अब क्वेशन नम्बर 5 मा हेरौ छनुन नेइल छिनगु हागो खाछि यङवा रुल डडड भन्याछ म चाहिँ भोलि छिनगु सँग हागो भनेको र सँग भन्ने हुन्छ है छनुन छिनगु हागो साथी सँग खाछि सँगै यङवा रुल भनेको स्पेस छोड्याछ अ यो खाली ठाउँमा चाहिँ यहाँबाट हामीले छान्नु पर्यो फोस्यो हेर्नुस् साथी सँग हेर्नुस् नम्बर 2 मा फस्यो हेरे पास्ट आस अस फस्यो हेरे नम्बर 3 मा फ्वा छुसियो हेरिदिनुहोस् र अप्सन नम्बर 4 मा फोगो सिपयो हेर्ने विचार छ के हुन्छ त यसको सही भोलि भनेपछि चाहना भोलि चाहिँ हेर्ने विचार छ यसको सही उत्तर चाहिँ अप्सन नम्बर 4 को फोगो सिपयो ओके भिडियोलाई अन्तिम सम्म हेर्दिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद भिडियो के कस्तो लाग्यो कि नबुझेको कुराहरु कि सल्लाह सुझाव छ भने कृपया मुनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला र फेरि हाम्रो भेट अर्को नयाँ च्याप्टरमा हुनेछ धन्यवाद